Hello everyone, new video mata pani lai feri pani swagat cha ma PN ra aaja hami feri dherai samay pachi euta naya video ma upasthit bhayeka chhau ra aaja hami bishesh garera 2023 ma nirdharit bhayera kurakani garne chhau 2023 ko DV kahile khulcha bhanne kura dherai lai thaha bhaisakyo athawa thaha nabhaye pani tapailai yes video bata thaha paunuhune cha 2023 मा डीबी भर्ने साथीहरु अब रेडी भएर बस्दा ठीक हुन्छ तपाईहरुको पासपोर्ट के कागजातहरु पनि चाहिन्छ आफ्नो डकुमेन्ट्सहरु र तपाईले फोटोहरु पनि लगाउनु पर्ने हुन्छ तपाई कति मतलब यानी कि एउटा फ्यामिलीमा एक जनाले भरेर डीबीमा जान पाइन्छ पाइदैन यो सबै आज हामी यस भिडियोमा विशेष कुराकानी गर्नेछौं र फर्स्ट अफ अल तपाई यदि हाम्रो च्यानलमा नयाँ हुन्छ नि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न होला नजिकै रहेको बेल आइकनलाई पनि टर्न अन गर्नु होला किनकि यस्तै डीबी सम्बन्धी भिडियोहरु म तपाईहरुको लागि ल्याइरहने छु र साथीहरु अब आउनुस् भिडियो सुरु गरौँ सबैभन्दा पहिला 2023 को डीबी अक्टोबर 6 देखि नोभेम्बर 9 सम्म ओपन हुने कुराहरु चर्चामा आइरहेको छ अहिले तपाईहरुले पनि देखिरहेको कुरा हो फेसबुकमा टेलिग्राम मा अनि त्यसैगरी विभिन्न ग्रुपहरुमा तपाईले देखि सक्नु भएको छ र तपाईहरुले डीबी भर्नको लागि के डकुमेन्ट्सहरु चाहिन्छ त तपाईले यस बारेमा बुझ्न पनि एकदमै जरुरी छ तपाईले पहिला 2019 देखि पहिला तपाईले डीबी भर्दा खेरि तपाईलाई पासपोर्ट चाहिने थिएन र अहिले पासपोर्ट चाहिन्छ पासपोर्ट नभएकन तपाईले डीबी भर्न पाइन्न र तपाईले यदि आफ्नो फोटो पनि चाहिन्छ र यदि तपाई म्यारेज हुनुहुन्छ म्यारेज भइसकेपछि तपाईले आफ्नो फ्यामिलीलाई पनि तपाईले अमेरिका लान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो बच्चा चिल्ड्रन अथवा आफ्नो वाइफ सबैको चाहिँ तपाईले जुजो आफ्नो फ्यामिलीलाई लान चाहनुहुन्छ तपाईले त्यहाँनेर फोटो राख्नु पर्ने हुन्छ यो भयो दोस्रो कुरा त्यसैगरी अर्को कुरा के छ भने यदि तपाईले आफ्नो इन्फर्मेसनहरु सोइसै इन्फर्मेसन राख्नु पर्ने हुन्छ तपाई जुन ठाउँमा बस्नु भएको छ त्यो इन्फर्मेसन चाहिन कि तपाईको डकुमेन्टमा जुन इन्फर्मेसन छ त्यो चाहियो जस्तै तपाईको तपाई अहिले एक्जामपलको लागि काठमाडौँमा बस्नुहुन्छ तपाईको घर अन्तै छ यानी कि कपिलवस्तुमा छ भने तपाईले तपाईको डकुमेन्ट्समा कपिलवस्तुको छ तपाई काठमाडौँ बस्नुहुन्छ नि तपाईले काठमाडौँको नदिएर तपाईले कपिलवस्तुको एड्रेस चाहिँ त्यहाँ नेर राख्नु पर्ने हुन्छ तपाईले डीबी भर्दा खेरि र त्यसैगरी त्यस्तै तपाईको आफ्नो चिल्ड्रन वाइफ सबैको नाम चाहिँ इन्फर्मेसनहरु राम्रो तरिकाले झुटो कुनै पनि राख्नु पर्ने हुँदैन आफ्नो नाम ओरिजिनल सबै नाम ओरिजिनल राख्नु पर्ने हुन्छ र त्यसैगरी तपाईले डीबी भरिसकेपछि डीबी परिसकेपछि के गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले भिडियो बनाउने छ तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भयो भने तपाईलाई हाम्रो नोटिफिकेसन सबैभन्दा चाँडै आउने छ र तपाईले हाम्रो भिडियो हेर्न पाउनु हुनेछ डीबी परिसकेपछि के गर्नुपर्ने हुन्छ कुन डकुमेन्ट्सहरु लाग्छ म्यारेज भएपछि के डकुमेन्ट्स लाग्छ यो सबै हामी डीबी डीबी खुलेपछि र खुल्ने बीचमा हामी त्यो बनाउने छौ त्यसपछि तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नु भने तपाईले फुल्ली हेल्प लिन सक्नुहुनेछ र यदि तपाई मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम को लिंक तल देख्न सक्नुहुन्छ तपाईले यहाँबाट लिन सक्नुहुन्छ र तपाईले इन्स्टाग्राम मा फलो गरेर मलाई मेसेज गर्न सक्नुहुनेछ र मेसेज को म रिप्लाई अवश्य पनि दिनेछु र यदि तपाई यदि 12 पास गर्नु भएको छ भने मात्रै तपाईले डीबी भर्न सक्नुहुन्छ अथवा तपाईले पढ्दै पढ्नु भएको छैन भने तपाईको एजुकेशन लो छ भने पनि तपाईले डीबी भर्न सक्नुहुनेछ र त्यो पनि कुनै शर्तहरु छन् त्यो शर्त पूरा गरिसकेपछि तपाईले डीबी भर्न सक्नुहुन्छ नाइ भने तपाईले डीबी भर्न पाउनु हुँदैन यदि तपाईको प्लस 2 क्लियर छ त्यस्तो अवस्थामा तपाईले ढुक्कसँग डीबी भर्नुस् केही फरक पर्दैन डीबी भर्दा राम्रो हुन्छ र यदि तपाईको प्लस 2 क्लियर छैन अथवा तपाईको 11 पास छ अथवा तपाईको 10 पास छ त्यसमा 12 रनिङ यस्तो कुनै अप्सनहरु हुन्छ त्यसमा गएर टिक लाउँदा पनि हुन्छ त्यो भिडियो तपाईलाई म पछि बनाउने छु र तपाईको यदि 12 पास छ अथवा तपाई 8 9 10 पास गर्नु भएको छ मात्रै भने पनि तपाईले त्यस्तो अवस्थामा डीबी भर्न पाउनुहुन्छ र त्यसमा शर्त रहेको छ तपाईले कुनै ठाउँमा 2 देखि 5 वर्ष सम्मको तपाईले काम गरेको एक्सपीरियन्स लेटरहरु चाहिन्छ र त्यो एक्सपीरियन्स लेटर ल्याउनको लागि कस्तो काम गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि म अर्को भिडियोमा तपाईहरुलाई बुझाउने छु त्यसको लागि म यो भिडियो चाँडै नै बनाउने छु अर्को भिडियो कुन काम गर्नुपर्ने हुन्छ तपाईहरुले एक्सपीरियन्स लेटरको लागि भन्ने अर्को भिडियोमा म तपाईहरुलाई जानकारी दिने छु र तपाईले पहिला यो बुझ्नुस् कि मैले के गर्नुपर्ने हुन्छ के डकुमेन्ट लानुपर्ने हुन्छ कुन डेटमा
डिभी खुल्दैछ डिभी 2023 को यो बारेमा तपाईँले बुझ्न एकदमै जरुरी छ र तपाईँले के डकुमेन्ट्सहरू लाग्छन् र मैले त्यहाँनिर के इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ डिभी पर्दाखेरि यो तपाईँले बुझ्न एकदमै जरुरी छ यदि यहाँनिर नै गलत भयो भने तपाईँलाई डिभी पर्दैन स्योर हो यो चाहिँ है तपाईँले यो चाहिँ एकदमै ध्यान दिएर बुझ्नुपर्ने कुरा हो र त्यसै गरी तपाईँले अर्को कुरो के बुझ्नुपर्ने हुन्छ भने यदि तपाईँ म्यारिज हुनुहुन्छ भने तपाईँहरूले डिभी भर्नको लागि हस्बेन्ड वाइफ अथवा तपाईँको बच्चाहरू छ भने तपाईँले यदि म्यारिजमा त्यस्तो अवस्थामा तपाईँले हस्बेन्डले जस्तै डिभी भर्नु भएको छ त्यस्तो अवस्थामा हस्बेन्डको मात्रै मेन एप्लिकेन्टको मात्रै त्यहाँ पासपोर्ट भए पुग्छ तपाईँको वाइफको चाहिँ पासपोर्ट पर्दैन त्यो पछि बनाउनु पर्ने अलग कुरा हो होइन पछि बनाउनु पर्छ तर पहिले डिभी भर्नको लागि हालचाल यदि तपाईँ हस्बेन्डको अथवा वाइफको कुनै पनि साथीले डिभी भर्ने हो भने त्यहाँनिर एकजनाको मात्रै पासपोर्ट भए पुग्छ अथवा दुईजनाकै भएर तपाईँ दुईजनालाई हामीले भर्छौँ भन्न पनि पाइन्छ तर एउटा कुरा यो ख्याल राख्नुहोस् कि एकजनाले एकै फेर मात्रै डिभी भर्न पाइनेछ दुई फेर भर्न पाइनेछ यदि दुई फेर भरेको पाइएमा तपाईँलाई डिभीबाट अयोग्य ठहरिनुहुन्छ त्यसैले एकजनाले एक फेर मात्रै डिभी गर्ने गरौँ र लास्टमा म तपाईँहरूलाई के टिप्स दिन्छु भने डिभीलाई पार्ट टाइमको रूपमा लिउँ है तपाईँहरूले सबै काम छोडेर डिभीलाई फुल टाइमको रूपमा नलिनु किनकि डिभी भनेको पढ्न पनि सक्छ नपढ्न पनि सक्छ त्यसैले डिभी भनेको पार्ट टाइमको रूपमा लिउँ पार्ट टाइमको रूपमा लिँदाखेरि तपाईँको उता काम पनि हुन्छ होइन तपाईँ काम बेरोजगार पनि बस्नु पर्दैन र तपाईँले डिभीको पनि आश हुन्छ तपाईँले आफ्नो काम पनि चलिरहेको हुन्छ डिभी पर्छ भने कुनै ग्यारेन्टी हुँदैन र साथीहरू यो भिडियोबाट के बुझ्नुभयो जस्तो बुझ्नुभयो त्यस्तै तल हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु र तपाईँ कुनै पनि चिजमा कन्फ्युज हुनुहुन्छ भने अहिले मलाई डाइरेक्ट म्यासेज गर्न पनि सक्नुहुन्छ तपाईँले इन्स्टाग्राम लिङ्क मैले दिइसकेको छु र तपाईँ यदि तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ र हाम्रो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला हाम्रो च्यानलमा नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेल आइकनलाई पनि टर्न अन गर्नुहोला र साथीहरू यस्तै भिडियोको साथमा फेरि अर्को भिडियोमा हामी मिल्नेछौँ तबसम्मको लागि जय नेपाल।